मैले त लाइफमा कहिले पनि म स्टुडियोमा खुट्टा टेक्न पाउँछु होला, यसरी मैले गीत रेकर्ड गर्न पाउँछु होला भन्ने कुरा मैले दिमागबाट त्यो फिलै भएको थिएन कि, लाइक हुन्छ नि पाउँदिनँ होला म, मैले कहिले पनि स्टुडियोमा स्टुडियो कस्तो हुन्छ देख्न नि पाउँदिनँ होला जस्तो लाग्थ्यो। फर्स्टचोटि स्टुडियोमा छिर्दाखेरि चाहिँ मलाई केही पनि थाहा थिएन के, अब के हो होइन, के गर्ने अनि जे होस् एकदम अलिकति नर्भस फिल चाहिँ भइदो रहेछ, एकदम आफै ज्यान कामेर आउने, ज्यान पनि काम नि ओठ पनि काम नि। को भोइस हेर्नको लागि पनि युट्युबमा गएर रेणु दाहालजीलाई सर्च गरेँ अनि भोइस पनि सुने, अनि जे होस् अलिक भाष्य टाइपको भएर उहाँको र मेरो त्यस्तै भन्नुभएको रहेछ, अनि तर त्यति धेरै त लागेन, जे होस् अब कुनै टाइममा चाहिँ हो कि जस्तो लाग्दो रहेछ। केटा मुन्छे जातै नै बैगुनी राम्री केटी, ए राम्री केटी देख्ने मिनरल वाटर भन्दै खान्छौ क्वाटर। आज भाइरल भोलि के भनेर यस्तो कमेन्ट गर्नुभएको रहेछ होइन, त्यो हेरेँ तर त्यो माथि त्यस्तोले पनि हुन त उहाँले भनेको ठिकै हो, आजकल अब आज एक दिन एउटा भाइरल हुन्छ त्यो भोलि हराउँछ पर्सि हुन्छ, तर लङ टाइमसम्म जो टिक्छ त्यो नै अब सच्चा उयो हुन्छ नि त, अनि त्यो चाहिँ मलाई दिमागमा आइरहेको थियो कि मैले त भाइरल हुन त्यस्तो गरे होइन नि त। मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचकेट्युब नेपाल अनलाइन टिभीमा, म टिका र आज मसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। केही समय अगाडि उहाँ गायिका बन्नको लागि एकदम दौडधुपमा छु भन्दै उहाँको हामीले अन्तर्वार्ता गरेका थियौँ र त्यस पछाडि उहाँको चर्चा यति धेरै हाई भयो, विशेष गरी उहाँको भोइस चाहिँ एलिना चौहानसँग मिल्यो भन्ने खालको कुरा तपाईँहरूले पनि गर्नुभएको छ कमेन्टमा, सेम टु सेम रहेछ भन्नुभएको छ र उहाँको त्यही इन्टरभ्यूको कारण उहाँले आज एउटा गीत गाउने अवसर प्राप्त गर्नुभएको छ र आजदेखि गायिका भन्नुभएको छ। हामीसँग हुनुहुन्छ स्नेहा छेत्री, उहाँसँग फेरि पनि केही विशेष कुराकानी गर्दैछौँ, आउनुहोस्, स्वागत गरौँ। स्वागत छ, नमस्ते, आरामै हुनुहुन्छ? एकदमै। अब तपाईँको परिचय फेरि हो, गायिका थपियो है अगाडि, गायिका नै त नभनौँ, भर्खर गीत रेकर्डिङ भएको छ, अब लगभग गायिका फिक्स पक्का है? अब त्यो त अब समयले बताउँछ। कस्तो लागिरहेछ तपाईँले, अब केही समय अगाडि केही दिन अगाडि तपाईँले भन्नुभएको थियो मेरो पनि गीत गाउने रेकर्ड गर्ने चाहना छ, पुरा होला नहोला भन्नुभएको थियो, आज पुरा भएको छ, कस्तो लागिरहेछ? मैले त लाइफमा कहिले पनि म स्टुडियोमा खुट्टा टेक्न पाउँछु होला, यसरी मैले गीत रेकर्ड गर्न पाउँछु होला भन्ने कुरा मैले दिमागबाट त्यो फिलै भएको थिएन कि, लाइक हुन्छ नि पाउँदिनँ होला म, मैले कहिले पनि स्टुडियोमा स्टुडियो कस्तो हुन्छ देख्न नि पाउँदिनँ होला जस्तो लाग्थ्यो, तर तपाईँहरू सबैजनाको मायाले गर्दा चाहिँ आज गीत गाउने मौका पाएँ, एकदम धेरै खुसी छु। तपाईँ त एकदमै रातारात भाइरल बन्नुभयो होइन, कस्तो खालको प्रतिक्रिया आयो तपाईँलाई पर्सनल्ली? पर्सनल्ली सबैजनाले अब बिग फ्यान रे, अनि तपाईँको भोइसको फ्यान भए, अनि कङ्ग्रेचुलेसन, अनि त्यस्तै घर परिवारले हेर्नुभयो के भन्नुभयो? एकदम धेरै खुसी हुनुहुन्छ, अनि आज पनि यहाँ रेकर्डिङ गर्न आउनुभन्दा अगाडि घरमा भिडियो कल गरेर सबै बाबा मम्मी आमा सबैको आशीर्वाद लिएको थिएँ, अनि त्यही हो राम्रो गर भन्नुहुन्छ, त्यही भन्नुहुन्छ होइन। गीत चाहिँ कसरी पाउनुभयो त आज रेकर्ड जुन भएको छ यो अलिकति हामीले हाइलाइटमा पनि देखाइसकेका छौँ होइन, कसरी यहाँसम्म पुग्नुभयो? मेन त मलाई यो फिल्डमा लिएर आउने मेरो कृष्ण थापा सरजी हुनुहुन्छ, उहाँले नै नोटिस गरेर भन्न त मलाई पहिल्यैदेखि सबैले एलना चौहानको जस्तै भोइस भन्नुहुन्थ्यो, तर उहाँले चाहिँ त्यो कुरालाई मैले भनेको पनि थिइनँ, उहाँले आफै नोटिस गरेर उहाँले मलाई यो फिल्डमा लिएर आइदिनु भयो, प्लस आज मैले गाएको गीत पनि उहाँकै लिरिक्स हो होइन, अनि उहाँकै कारणले गर्दा चाहिँ जे होस् मैले गीत गाउने मौका पाएँ, धेरैजनाले माया गरिदिनु भयो, क्रेडिट चाहिँ कृष्ण सरलाई नै दिन चाहन्छु। तपाईँको जुन इन्टरभ्यू आइसकेपछि कतिपयले चाहिँ तपाईँको गाउँदा एलिना चौहानसँग मिल्यो, बोल्दाखेरि चाहिँ रेणु दाहालसँग मिल्यो भन्नुभयो,
हेर्नुभयो प्रतिक्रिया? मैले हेरेँ अनि उहाँको भोइस हेर्नको लागि पनि युट्युबमा गएर रेणु दाजुलाई सर्च गरेँ अनि भोइस पनि सुने अनि जे होस् अलिक भाष्य टाइपको भएर उहाँको र मेरो त्यस्तै त्यस्तै भन्नुभएछ अनि तर त्यति धेरै त लागेन जे होस् अब कुनै कुनै टाइममा चाहिँ हो कि जस्तो लाग्दो रहेछ मिले मिले जस्तो पाउनु अझै मेरोभन्दा भाष्य हो कि जस्तो लाग्यो उहाँको चाहिँ त्यस्तै त्यस्तै लाग्यो मलाई चाहिँ हुन त मेरो पनि धेरै भाष्य हा त्योभन्दा अगाडि जुन तपाईँलाई भने पछाडि तपाईँले सर्च गर्नुभन्दा अगाडि चाहिँ रेणु दाललाई चिन्नुहुन्थ्यो प्रचण्ड चिन्नुहुन्छ कि कस्तो लाग्यो यस्तो हो कि यो पोलिटिक्सहरू हुन्छ नि यो कुरामा चाहिँ त्यस्तो नलेज पनि छैन अनि त्यस्तो खासै वास्ता पनि गर्दिनँ अब गर्न त पर्ने हो आफ्नो नेपालको नागरिक भएपछि तर यस्तो पोलिटिक्स कुराहरूमा चाहिँ त्यति धेरै मैले वास्ता नगरेर होला त्यस्तो थाहा हुँदैन मलाई अब प्रष्ट चिन्नुहुन्छ ल आजको रेकर्ड भएको गीत सुनाउन मिल्छ भने थोरै सुनाइदिनुहोस् तिम्रो आँखाको परेलीले मलाई पछ्याइरहने बनायो तिम्रो ओठको मुस्कानले दिलै बसमा नरहने बनायो वाह साह्रै राम्रो कस्तो हुँदो रहेछ जब रेकर्डिङ स्टुडियोमा गएर होइन हेडफोन अनि माइक अगाडि चट्टसँगले आफैले आफ्नै आवाज आफैले सुनिन्छ होइन कस्तो हुँदो रहेछ अनि म मेरो त मैले त फर्स्ट टाइम हो नि त स्टुडियोमा छिरा अघि नै भनिसक्यो छिर्न पाउँदिनँ होला स्टुडियोमा जस्तो लागेको थियो अनि फर्स्टचोटि स्टुडियोमा छिर्दाखेरि चाहिँ मलाई केही पनि थाहा थिएन के अब के हो होइन के गर्ने के गर्ने अनि जे होस् एकदम अलिकति नर्भस फिल चाहिँ भइदो रहेछ एकदम आफै ज्यान कामेर आउने ज्यान पनि काम नि ओठ पनि काम नि अनि त्यस्तै डर लाग्छ चट्ट हेडफोनमा त आफ्नै आवाज सुनिन्छ होइन गाउँदाखेरि त्यहाँ झन् क्लियर हुन्छ कि कस्तो मिठो राम्रो सुनिन्छ सुन्दाखेरि चाहिँ हेडफोन लाएर रेकर्डिङमा सुन्दाखेरि चाहिँ आफ्नो भोइस एलिना चौहानसँग मिलेको नमिलेको त्यस्तो केही लाग्यो जे होस् कुनै कुनै टाइममा चाहिँ मिल्छ जस्तै लाग्छ आफूलाई पनि अनि मिले जस्तो लाग्छ जे होस् अब गीतहरूको कुनै कुनै अब सबै त नहोला तर ट्युनहरू कुनै कुनैमा चाहिँ ठ्याक्कै एलनाजीसँग म्याच भयो जस्तो पनि लाग्छ अनि अनि आफूले गाउँदाखेरि चाहिँ मिस्टेकहरू पनि थाहा हुँदो रहेछ ला या मिस्टेक भएछ भनेर नि या त्यो नलेज हुँदो रहेछ अलिकति प्रष्ट पारिदिनु न यो जुन तपाईँको अहिले जुन अलिकति हस्की टाइपको भोइस छ यो सानैदेखि त्यस्तै हो कि पछिबाट आएर अलिकति परिवर्तन भएको के हो मेरो चाहिँ सानै पहिला चाहिँ मेरो एकदम तिखो भोइस थियो स्कुलहरूमा गीत गाउँदा अनि स्कुलको प्रोग्रामहरूमा गीत गाउँदा अनि क्लासहरूमा नि गीत गाउनु लाउनुहुन्थ्यो मलाई त्यतिखेर सबैजनाले सानो अन्जुपन्त भन्नुहुन्थ्यो कि भन्नको भनेको अब जे होस् अन्जुपन्तजीले गाउने टाइपको गाउँथे तिखो थियो भोइस पनि बोल्दाखेरि पनि मम्मीहरूले पनि कति बोल्छ झर्के लाग्छ यसको बोली सुन्दा नि भन्नुहुन्थ्यो कि त्यो तिखो भोइसबाट झर्को लाग्ने टाइपको अनि पछि मेरो आफै भोइस चेन्ज भयो कि मलाई चाहिँ खासमा पहिल्यैदेखि भाषेको भोइस मनपर्थ्यो अनि मेरो चाहिँ एकदम तिखो थियो अनि गाउँघरमा यदि प्रोग्राम भयो भने स्वर भाष्योस् भनेर म चाहिँ सबभन्दा धेरै साथीहरू मात्रै सबभन्दा धेरै हुटिङ मैले हान्थेँ कि त्यो हुटिङ हान्दा कराउँदा स्वर भाषिन्छ नि त अनि बरु घाँटी दुख्थ्यो स्वरै भाषिन्थेन कि अनि अहिले चाहिँ अब भाष्यो तर जे भए पनि अब यही भोइसले पनि अलिकति अब एलर्जीसँग मिल्न गएर कहिलेकाहीँ भाषिँदा भाषिँदै स्वाट्टै जान्छ कि जस्तो लाग्छ कि लाग्दैन लाग्छ अहिले त त्यस्तै हुन्छ बोल्दा बोल्दै अहिले यहीँ पनि बोल्दा बोल्दै भोइस कतिखेर बन्द हुन्छ थाहा ओके अब फेरि कुनै एउटा गीत सुनौँ न तपाईँलाई एलिनाको भोइस निकै म्याच गर्छ भनेर धेरै दर्शकहरूले त उहाँको गीत पनि सुन्न चाहनुहुन्छ होइन कुनै एउटा सुनाइदिनु न केटा मुन्छे जातै नै बैगुनी राम्री केटी ए राम्री केटी देख्ने पो नहुनी मिनरल वाटर भन्दै खान्छौ क्वाटर मिनरल वाटर भन्दै खान्छौ क्वाटर मेरो लागि तिमी त छैनौ बेटर साह्रै राम्रो साह्रै राम्रो अब के छ तपाईँको सपनाहरू बिस्तारै बिस्तारै पुरा हुँदैछ होइन गीत पनि रेकर्डिङ गर्नुभयो अब झन् कतिको इच्छा चाहना बढ्दो रहेछ झन् धेरै गीतहरू रेकर्ड गर्ने झन् धेरै स्टुडियोमा जाने त्यस्ता सपनाहरू झन् बढ्दा रहेछन् कि रहेन रहेछन्
बढ्ने त बढ्छ तर अब भोइसको एकदम केयर गर्नुपर्छ भनेर चाहिँ मैले फिल गरेँ होइन, किनकि अब मेरो पहिला तिखो थियो अहिले भाँसिँदै आएको कारणले गर्दा चाहिँ मैले सिम्पल टाइपको गीत गाउँदा पनि मलाई अलिकति आफूले एकदम जोस दिनुपर्छ क्या होइन, अनि त्यो कारणले गर्दा चाहिँ अब भोइसलाई पनि केयर गर्ने अनि सँगसँगै भोइस सँगसँगै होइन, अनि त्यसपछि अनि आफ्नो सपना पनि बिस्तारै पुरा गर्ने अनि बाबा मम्मीको सपना पनि पुरा गर्ने। बाबा मम्मीको सपना पनि छोरीलाई ठुलो गायिका बनाउनु नै हो। हजुर, किनभने मेरो बाबा पहिला गाउँघरमा गीत गाउँदै हिँड्नुहुन्थ्यो अरे, मेरो बाबाको भोइस पनि राम्रो छ के, अनि जे होस् अब बाबाको पनि सपना थियो होला नि त कुरा गर्नुहुन्थ्यो, अनि त्यही भएर म चाहिँ बाबाको सपना आफ्नो मार्फतबाट चाहिँ पुरा गर्न चाहन्छु। छोरीलाई गायिका बनाउने सपना अब लगभग पुरा हुँदै आएको कुरा सुन्नुभयो होला होइन, योभन्दा अगाडिको इन्टरभ्यूमा पनि तपाईँले भन्नुभएको थियो बिरामी हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो होइन, अब सपना पुरा हुँदैछ भन्ने अब गीत रेकर्डिङ हुँदैछ छोरीको भन्दा चाहिँ के भन्नुभयो बाबाले? आज बिहान भर्खर भिडियो कल गरेको थिएँ अनि बाबा यस्तो यस्तो छ भने बाबा चाहिँ बेडमा सुतिरहनु भएको थियो, अब हिँड्न सक्नुहुन्न नि त, अनि बाबाले हात यस्तो गरेर अनि मैले चाहिँ टाउको यस्तो गरेको थिएँ भिडियो कलमा, अनि यस्तो गरेर अनि ल राम्रोसँग गर अनि सपना पुरा गर अनि त्यसपछि मलाई लगेर काठमाडौँ पाल्छस् होला नि भन्नुभएको थियो कि, अनि त्यतिखेर चाहिँ अलिकति मन कस्तो भएको थियो, अनि अब दुःख मेहनत जस्ट मेहनत गरेर अघि बढ्न चाहन्छु अनि बाबालाई ल्याएर काठमाडौँ नै राख्छु। भनेपछि अब बाबाको सपना पनि छोरीले काठमाडौँ लगेर सँगै राख्दै हुन्थ्यो भन्ने चाहना छ, किनकि अब गाउँघरमा त्यस्तो थेरापीहरू हुँदैन गर्न अनि अनि बाबाले बाबालाई थेरापीहरू गराइरह्यो भने चाहिँ भयो अलिकति सुधार हुन्छ कि भनेर, अनि आफ्नो सपना पुरा भयो भने चाहिँ बाबालाई यहीँ काठमाडौँ लिएर आउँछु अनि आफूसँगै राख्छु अनि अनि बाबालाई उपचार पनि गराउँछु भन्ने सोच छ। अहिले काठमाडौँमा को को बस्नुहुन्छ? अहिले त मसँग हाम्रै मेरो साथीको बहिनीहरू हामी सबैजना तिन चारजना बस्छौँ, बहिनीहरू सबै मभन्दा एकदम जुनियर हो, कलेज पढ्नुहुन्छ उहाँहरू चाहिँ। बस्न कति गाह्रो हुँदो रहेछ काठमाडौँमा? एकदमै धेरै गाह्रो हुन्छ अनि अब सबै कुरा बुझेर हिँड्नुपर्छ, यहाँ चाहिँ गाह्रो हुन्छ एकदमै काठमाडौँमा। अहिलेसम्म काठमाडौँ बसिकन सबैभन्दा दुःखद क्षण छ त्यस्तो केही भएको छ? एउटा पल थियो जुन अब म फर्स्टचोटि सिरियल लाइनमै छिरिरहेको थिएँ होइन, खेल्दै थिएँ अनि अहिले त जे भयो नि इन्कमहरू हुन्छ नि त, अलिअलि सिरियलमा खेले पनि दिनुहुन्छ होइन, बोलाएको ठाउँमा जस्तै अब सकेको उनीहरू कान्छी सिरियलहरूमा बोलाउनु भयो भने दिनुहुन्छ नि, अनि पहिला पहिला चाहिँ अब त्यस्तो हुँदैन थियो क्या, अनि तर मम्मीहरूलाई चाहिँ कस्तो लाग्थ्यो अब यसले यताबाट नि कमाइरह भन्ने हुन्थ्यो नि त होइन, सिरियलबाट कमाइरहेछ छोरीले भन्ने हुन्थ्यो, अनि एकचोटि चाहिँ मसँग पैसा थिएन के, पैसा थिएन अनि प्रायः चाहिँ अब मैले इलेभेन क्लासदेखि नै आफ्नो खर्च आफै हेरेर बसेको थिएँ होइन, अनि मम्मीलाई चाहिँ अब त्यतिखेर मम्मीलाई पनि केही काम परेछ अनि मम्मीलाई चाहिँ ठ्याक्क दिमागमा के आएछ, अब छोरीले सिरियल गराएछ उसँग पैसा होला एकचोटि भन्नु पऱ्यो भनेर मम्मीले भन्दाखेरि मलाई पैसा पठाइदियो भन्नुभयो, अनि मैले फेरि अहिलेसम्म मम्मीहरूले भनेको कुरा अह भन्न सकेको छैन कि, अनि त्यही मम्मीको मन राख्दिनँ ल ल भने है, अनि पछि आफूसँग एक रुपियाँ पनि थिएन अनि म कति धेरै कोठामा एक्लै रोएर बसेको थिएँ कि, अनि त्यो पल चाहिँ एकदम नराम्रो लाग्छ। आशा गरौँ अब त्यस्तो पल कहिले पनि नआओस् होइन। ओके, अब फेरि कुनै एउटा गीत सुनाउनुहुन्छ? ओके, मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसी देऊ यो मायालाई मारि देऊ, यारी दय छेडी देऊ, मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसी देऊ। कतिको त्यो हुन्छ नि तपाईँलाई गाउन कति धेरै बल परे जस्तो हामी देख्छौँ होइन, कस्तो हुन्छ तपाईँलाई? मैले अघि नै भनेको थिएँ नि त, जस्तै सिम्पल गीतहरू गाउँदा पनि कस्तो एकदम गाह्रो भयो जस्तो हुन्छ, हुन त अब सिम्पल टाइपको गीत गाउँदा पनि आफूलाई एकदम जोस दिनुपर्ने टाइपको हुन्छ अनि त्यही भएर अब त्यस्तो एकदम यो स्वर भाँसिँदै गएपछि तपाईँले चेकअप गराउनु भएको छैन अथवा केही भएको पो हो कि भनेर? नै मैले त्यस्तो फिलै गर्न पाइनँ अनि अहिले आएर चाहिँ भोइस पनि चेन्ज भयो, पहिला गीत गाउँदा चाहिँ म काठमाडौँ आउनुभन्दा अगाडि नै पनि म गीतहरू गाउँदा मलाई टिकटकमा सबैले एलना चौहानको भोइस भनेर मेन्सनहरू गरिदिनुहुन्थ्यो क्या, अनि त्यतिखेर पनि अनि घरिघरि हो कि जस्तो लाग्थ्यो, तर भोइस चाहिँ त्यति बेला पनि तिखै थियो अनि भोइस पनि आफै चेन्ज भयो, तर अब गराउँछु होला एकचोटि चाहिँ किन यस्तो भएको हो भनेर, अब सानैदेखि गाइरहन्थेँ अनि त्यही भएर हो कि जस्तो लाग्छ घरिघरि त। ओके, तपाईँ त अब एक्टिङ पनि गर्नुहुन्छ होइन, हिरोइन बन्ने चाहना पनि त होला नि होइन? होइन, हिरोइन बन्ने चाहना त छैन। ओके, भनेपछि यो टपिकै क्लोज। अब यो
एउटा गीत त रेकर्ड भइसक्यो अरु पनि संगीतकार हैन अरु पनि गीतकारहरुले तपाईलाई अरु पनि गीत दिँदै हुनुहुन्छ अथवा के छ कुराहरु आको छ कि छैन अ रेशम सापकोटा जीले चाहिँ अ एउटा गीत दिनु भएको छ अब भोलि स्टुडियो बोलाउनु भएको छ अनि जानि त्य भनेपछि अहिले त तपाईको निकै डिमान्ड पनि बढ्न थालेछ भित्र भित्र हैन हैन त्यस्तो डिमान्ड बढे हैन अब उहाँहरुले जे भनि उहाँहरुको सोच कस्तो रहिछ भने अब नयाँ मान्छेलाई चाहिँ एउटा ठाउँ दिउ हैन नयाँ मान्छेले अब ठाउँ दियो भने उनीहरुले त्यसपछि उनीहरुको आत्मबल बढ्छ अनि उनीहरुले नि म के गर्न सक्छु कि भन्ने फिल गर्छ भनेर चाहिँ अनि जे होस् अनि रेशम सरले बोलाउनु भएको छ भोलि अनम नगर अनि जानी कतिको खुसी लाग्दैछ त अब गीत एकपछि अर्को रेकर्ड भइराछ कतिको खुसी लाग्दैछ खुसी त एकदम धेरै छु अनि अझै मेहनत गर्नुपर्छ मैले भन्ने कुरा पनि फिल गरेछ अनि म खुसी छु अनि मेरो बाबा मम्मी दिदी दादा सबै जना हजुरआमा सबै खुसी हुनुहुन्छ अनि उहाँहरू खुसी हुनुभयो भने नि मै खुसी हुन्छु ओके अब यो जुन रेकर्ड भएको गीत चाहिँ कहिले आउँछ हैन भिडियो बनेर कस्तो खालको भिडियो बनेर आउँछ अलिकति यस बारे पनि जानकारी छ भने भन्दिनु न हाम्रो यो गीत चाहिँ भोलि रिलीज हुँदैछ भोलि रिलीज हुन्छ अनि यो गीतमा चाहिँ म आफै नै बसिरहेछु स्टुडियो भर्सन गरे हो हामीले स्टुडियो भर्सन अनि भोलि रिलीज हुँदैछ सबैजनाले हेरिदिनु है सुनिदिनु अनि माया गरिदिनु त्यही भन्नुहुन्छ है अब लगभग अन्तिम अन्तिममा पनि छौँ होइन तपाईँलाई यो एक हप्ताको बिचमा यति धेरै तपाईँको फ्यान फलोइङ बन्नुभयो तपाईँलाई यति धेरै माया गर्ने दर्शकहरू निस्किनुभयो होइन नराम्रो भन्ने कमेन्ट त सायद एउटै छैन होला होइन तपाईँका भिडियोहरूमा के भन्नुहुन्छ तपाईँका फ्यान तपाईँका फलोवर्स तपाईँलाई माया गर्ने तपाईँको भोइसलाई मन पराउने उहाँहरूलाई के भन्नुहुन्छ सबैजनाले मलाई यति धेरै माया गरिदिनु भएको छ आज तपाईँहरूकै माया साथले गर्दा चाहिँ मैले आफ्नो जुन गायन क्षेत्र थियो त्यसलाई अगाडि बढाउने मौका पाएको छु स्टुडियोमा कहिले पनि म छिर्दिन होला भन्ने सोच थियो तर तपाईँहरूको मायाले गर्दा मैले स्टुडियो के हो स्टुडियोमा कस्तो हुन्छ गीत कसरी गाउने भन्ने बारेमा थाहा पाएँ अनि यति धेरैमा मलाई सपोर्ट गर्ने कृष्ण सर हुनुहुन्छ आकाश सर हुनुहुन्छ हिमाल सर हुनुहुन्छ उहाँहरूले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ आज तपाईँहरूकै मायाको कारणले गर्दा यहाँसम्म आउन पाएको छु अझै धेरै माया गरिदिनु होला अनि मेरो गीत भोलि रिलिज हुँदैछ सबैजनाले हेरिदिनु होला सुनिदिनु होला अनि एकदम धेरै माया गरिदिनु के युट्युब च्यानलबाट आउँदैछ हाम्रो हिमाल हजुर हिमाल अनि पछाडि चाहिँ म्युजिकको लोगो छ हिमाल च्यानलबाट चाहिँ भोलि गीत आउँदैछ जाँदा जाँदै अन्तिम प्रश्न तपाईँले हेर्नुभयो होला तपाईँका भिडियोहरूमा होइन कमेन्टहरू यति राम्रो आएको थियो त्यसमध्ये सबैभन्दा मन छ कि त्यस्तो कुनै कमेन्ट छ जुन अहिले दिमागमा अझै छ कि त्यो त्यस्तो छैन एकजना दाइले चाहिँ फेरि के अरे आज भाइरल भोलि के भनेर यस्तो कमेन्ट गर्नुभएको रहेछ होइन त्यो हेरेँ तर त्यो माथि त्यस्तोले पनि हुन त उहाँले भनेको ठिकै हो आजकल अब आज एक दिन भा एउटा भाइरल हुन्छ त्यो भोलि हराउँछ पर्सि हुन्छ तर लङ टाइमसम्म जो टिक्छ त्यो नै अब सच्चा उयो हुन्छ नि त अनि त्यो चाहिँ मलाई दिमागमा आइरहेको थियो कि मैले त भाइरल हुन त्यस्तो गरे होइन नि त मैले त अब भाइरल हुनको लागि त्यो गीत अब एलनाजीको जस्तो भोइस बनाएको पनि होइन तपाईँहरूले पनि अब देखिहाल्नुभयो मेरो बोल्दा नि यस्तै हुन्छ गाउँदा नि यस्तै हुन्छ अनि तर लास्टमा फेरि अब बेस्ट अफ लक भनेर चाहिँ लेख्नु भएको रहेछ अनि त्यो चाहिँ जे होस् फिल हुन्छ कि मलाई किन त्यस्तो भन्नुभयो होला मैले त भाइरल हुनको लागि त्यस्तो गरेँ होइन नि त भन्ने जस्तो लाग्छ त्यो कमेन्टका कारण अब यो क्षेत्रमा टिकिराख्न मेहनत चाहिँ गर्नुपर्ने भयो होइन एकदम धेरै मेहनत गर्नुपर्ने भयो अब मेहनत पनि गर्ने सँगसँगै हस् यहाँलाई धेरै धेरै बधाई सहित थ्याङ्क यू सो मच थ्याङ्क यू